Hello everybody. Welcome to Medical Dose. I am Ujjal Sapkota and I am from AMCOMS. Today we will be talking about the type 4 hypersensitivity reaction. So let's move into the topic. आज चाहिँ हामी के पढ्ने भन्दाखेरि टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन है। अब टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन चाहिँ अरूभन्दा अलिकति फरक छ है त। टाइप 4 हाइपरसेन्सिटिभिटी चाहिँ अरूभन्दा के फरक छ भन्दाखेरि यो चाहिँ इट इज डिलेड टाइप। यो चाहिँ एकैछिनमा हुनेवाला होइन है। यो चाहिँ के छ, अलिकति डिलेड टाइप छ। इट इज डिलेड टाइप है। यो चाहिँ के हुन्छ, एन्टिजेन एक्सपोजर भएको है। एन्टिजेन एक्सपोजर भएको चाहिँ कति हुन्छ, एन्टिजेन एक्सपोजर भएको 48 to 70 आवर्स लाग्छ है त। 48 to 70 आवर्स 72 आवर्स लाग्छ है। अनि त्यसपछि यो चाहिँ के भयो, सेल मिडिएटेड है त। भन्छ सेल मिडिएटेड हो है त। यो चाहिँ अरू हाइपरसेन्सिटिभिटी चाहिँ के भयो, एन्टिबडी मिडिएटेड थियो है। अरू सबै चाहिँ के थियो, एन्टिबडी मिडिएटेड थियो। यो चाहिँ के हुन्छ, सेल मिडिएटेड हुन्छ है। सेल मिडिएटेड भन्ने बित्तिकै कुन कुन सेलहरू यहाँ आउँछ। सेल मिडिएटेड भन्ने बित्तिकै CD4 पोजिटिभ टी सेल, त्यसपछि के आउँछ, CD8 पोजिटिभ टी सेल है। म्याक्रोफेजेज है त। यिनीहरू चाहिँ केमा आउँछ, हाम्रो टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन है। अनि हाइपरसेन्सिटिभिटी रियाक्सन भन्ने बित्तिकै के हुन्छ, हाइपरसेन्सिटिभिटी रियाक्सन भन्ने बित्तिकै त्यहाँ के हुन्छ, टिस्यु डिस्ट्रक्सन हुन्छ है। एउटा बुझ्नुपर्छ पहिला यो। त्यहाँ चाहिँ के हुन्छ, टिस्यु डिस्ट्रक्सन हुन्छ है। टिस्यु डिस्ट्रक्सन हुन्छ टाइप 4 हाइपरसेन्सिटिभ भन्ने बित्तिकै, हाइपरसेन्सिटिभ भन्ने बित्तिकै है। अब यो चाहिँ के हुन्छ, सेल मिडिएटेड हुन्छ। CD4 पोजिटिभ टी सेल, CD8 पोजिटिभ टी सेल अनि म्याक्रोफेजले, मेनली म्याक्रोफेजको के हुन्छ, रोल हुन्छ। अब हाइपरसेन्सिटिभिटी रियाक्सन चाहिँ के को अगेन्स्टमा हुन्छ है त। अब यो एन्टिजिन है, यसमा चाहिँ एन्टिजिन चाहिँ के हुनसक्छ, एन्टिजिन चाहिँ एक्जोजिनस पनि हुनसक्छ है। एक्जोजिनस पनि हुनसक्छ। यो एन्टिजिन चाहिँ के हुन्छ, एक्जोजिनस पनि हुनसक्छ। बाहिरको एन्टिजिनको अगेन्स्टमा पनि हुनसक्छ। बाहिरको एन्टिजिनको अगेन्स्टमा भयो भने यो के भयो, गुड है। गुड है। हाम्रो सेल्फ एन्टिजिनको भयो भने के हुन्छ, दुवै के हुन्छ, एकदमै यो चाहिँ ब्याड है त। हाम्रो सेल्फ एन्टिजिनको अगेन्स्टमा के भयो, सेल्फ एन्टिजिनको अगेन्स्टमा टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन भयो भने यो के हुन्छ, ब्याड हुन्छ। एक्जोजिनसको लागि चाहिँ गुड हुन्छ। तर फेरि जति गुड भए पनि लास्टमा गएर के हुन्छ, हाम्रो ओन टिस्यु पनि के हुन्छ, डिस्ट्रक्ट हुन्छ है। हाम्रो ओन टिस्युको के हुन्छ, डिस्ट्रक्सन हुन्छ है। अनि एक्जोजिनसमा चाहिँ जुन यो गुड भने नि मैले है, यो चाहिँ के भयो भन्दाखेरि यो पनि युजफुल हुन्छ है त। यो चाहिँ के को लागि युजफुल हुन्छ भने, युजफुल इन रिमुभिङ ब्यासिलाई है। अनि यो चाहिँ एक्सोजिनस, यदि बाहिरको है त बाहिरको एन्टिजिनको अगेन्स्टमा भयो भने चाहिँ यो चाहिँ युजफुल छ। के को लागि भन्दाखेरि ब्यासिलाईलाई मार्छ होइन, यो हाइपरसेन्सिटिभिटी भएर। तर त्यसको साथसाथै के पनि हुन्छ हाम्रोसँग, त्यसको साथसाथै चाहिँ झ्याउ के हुन्छ भन्दाखेरि टिस्यु डिस्ट्रक्सन पनि कुटकुटले हुन्छ है त। टिस्यु डिस्ट्रक्सन पनि के हुन्छ, भरभरकै टिस्यु डिस्ट्रक्सन हुन्छ। त्यही भएर नामै के भयो, टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन है। अरूभन्दा केमा फरक छ, यो चाहिँ के भयो, सेलुलर मिडिएटेड है। अरू सबै चाहिँ के थियो, एन्टिबडी मिडिएटेड थियो। यो चाहिँ के भयो, सेल मिडिएटेड। अनि यो चाहिँ एकैछिनमा हुँदैन है। यसको लागि चाहिँ कति चाहिन्छ, नियरली यसको लागि चाहिँ 48 to 72 आवर्स चाहिन्छ है। 48 to 72 आवर्स चाहिन्छ। अब यसमा हुन्छ के त भन्दाखेरि, यसमा चाहिँ CD4 हेल्पर सेल्स है त। ल अब यसमा के हुन्छ भन्दाखेरि, अब टाइप 4 हाइपरसेन्सिटिभिटीको इक्जाम्पल भनेको चाहिँ के भयो भन्दाखेरि, यसमा चाहिँ मैले ट्युबरकुलोसिस है त, ट्युबरकुलोसिस इन्फेक्सन भनेर भन्छु है त। सुरुमा चाहिँ ट्युबरकुलोसिस इन्फेक्सन है, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस आयो भने चाहिँ के हुन्छ है त, त्यसमा चाहिँ के हुन्छ, टाइप 4 हाइपरसेन्सिटिभिटी रियाक्सन हुन्छ है। अब हामीले बुझ्छौँ है त के हुन्छ। अब तिम्रो बडीमा है त, तिम्रो बडीमा चाहिँ के आयो, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस आयो है त। तिम्रो बडीमा चाहिँ के आयो, माइकोब्याक्टेरियम ट्युबरकुलोसिस आयो है। टिबी ब्यासिलाई आयो। अब टिबी ब्यासिलाईलाई चाहिँ के गर्छ, पहिला सुरुमा
उही हाम्रो पहिलाको जस्तै सबै है। टिबी ब्यासिलाइलाई चाहिँ के गर्छ, टिबी ब्यासिलाइलाई चाहिँ केले खान्छ, टिबी ब्यासिलाइलाई म्याक्रोफेजले खान्छ है। अनि म्याक्रोफेजले के गर्छ, म्याक्रोफेजले फ्यागोसाइटोज गर्छ। अनि फ्यागोसाइटोज गरेपछि के हुन्छ, फ्यागोसाइटोज गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि एमएचसी क्लास 2 मलिक्युल है। एमएचसी क्लास 2 मलिक्युलमा राखेर कसलाई दिन्छ, एमएचसी क्लास 2 मलिक्युलमा राखेर चाहिँ है नेइभ CD4 सेल्सलाई दिन्छ है त, नेइभ CD4 सेल्सलाई दिन्छ है। यो काम त सबैमा त्यही हो, म्याक्रोफेजले फ्यागोसाइटोज गर्छ है। अनि त्यसपछि एमएचसी 2 मलिक्युल चाहिँ कसलाई दिन्छ, नेइभ CD4 सेल्सलाई दिन्छ है। अब यो जुन नेइभ CD4 सेल छ है, अब हामीले के पढेको थियौँ भन्दाखेरि यदि म्याक्रोफेजले है, हामीले अस्ति नै पढेको थियौँ नि है। अब यसको लागि म फेरि फिगर बनाउँछु, केही छैन, जति मैले बनाएँ त्यति तिमीहरूले बढी जान्छौ है त है। यो चाहिँ के भयो, अब के क्राइटेरिया हुनुपर्छ, एउटा चाहिँ म्याक्रोफेजले के गर्नुपर्छ, म्याक्रोफेजले चाहिँ यो टिबी ब्यासिलाइको प्रोटिनलाई है, यो प्रोटिनलाई चाहिँ केसँग प्रेजेन्ट गर्नुपर्छ, यो चाहिँ के भयो, केसँग प्रेजेन्ट गर्नुपर्छ भन्दाखेरि एमएचसी क्लास 2 सँग प्रेजेन्ट गर्नुपर्छ है। यो चाहिँ के भयो, एमएचसी क्लास 2 हो। यो चाहिँ के भयो तिम्रो, यो चाहिँ टी सेल रिसेप्टर हो। यहाँ चाहिँ के हुन्छ, यहाँ चाहिँ एउटा CD4 प्रोटिन हुन्छ है त। यो चाहिँ के हुन्छ, CD4 प्रोटिन हुन्छ। CD4 प्रोटिनले चाहिँ के चेक गर्छ, एमएचसी क्लास 2 बाट आएको हो कि होइन भनेर चेक गर्छ है। त्यसपछि मैले अस्ति नै के भनेको थिएँ भन्दाखेरि यो नेइभ टी सेल है त, यो त नेइभ टी सेल, यो नेइभ टी सेल चाहिँ के हुन्छ, TH1 मा पनि जान सक्छ है। मैले अस्ति नै पढाउँदाखेरि भनेको थिएँ TH1 मा पनि जान सक्छ है। अनि के भयो, TH2 मा पनि जान सक्छ, TH1 मा पनि जान सक्छ, TH2 मा पनि जान सक्छ है। यो चाहिँ केमा भर पर्छ, यो म्याक्रोफेजले के साइटोकाइन निकाल्छ त्यसमा भर पर्छ है त। यो म्याक्रोफेजले अथवा एन्टिजेन प्रेजेन्टिङ सेलले है, एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ के साइटोकाइन निकाल्छ है त। सुरुमा के भयो, ब्याक्टेरिया आयो, म्याक्रोफेजले फ्यागोसाइटोज गर्यो, अनि त्यो ब्याक्टेरियालाई चाहिँ केमा राख्यो, CD4 प्रोटिनमा है त, सरी एमएचसी क्लास 2 प्रोटिनमा राख्यो, एमएचसी क्लास 2 मोलिक्युलमा राख्यो अनि प्रेजेन्ट गर्यो है त। अनि टी सेल रिसेप्टरमा यो के भयो, मानव फिट भयो है। त्यसपछि CD4 प्रोटिनले के चेक गर्छ, एमएचसी 2 बाट आएको हो कि होइन भनेर चेक गर्छ। यो दुइटै कुरा ठिक भएपछि यहाँ के हुन्छ, फर्दर को स्टिमुलेसन पनि हुन्छ है। फर्दर मैले यहाँ पुरै डिटेल भनिनँ, को स्टिमुलेसन पहिलाको लेक्चरहरूमा छ है, को स्टिमुलेसन हुन्छ। अनि को स्टिमुलेसन भइसकेपछि के हुन्छ, अब चाहिँ म्याक्रोफेजले के सेक्रेट गर्यो है, म्याक्रोफेजले चाहिँ के सेक्रेट गर्यो। अब यसले चाहिँ के सेक्रेट गर्यो भन्दाखेरि इन्टरल्युकिन है त। यसले चाहिँ यदि इन्टरल्युकिन 1 सेक्रेट गर्यो भने चाहिँ के हुन्छ, TH2 मा जान्छ है। अनि यदि चाहिँ यसले चाहिँ के गर्थ्यो, इन्टरल्युकिन 12 सेक्रेट गर्यो भने चाहिँ यो केमा जान्छ, TH1 मा जान्छ है, TH1 मा जान्छ। TH12 भयो भने 1 मा जान्छ, 12 को अगाडि के छ, 1 छ, त्यसरी 1 मा जान्छ है त, 12 को अगाडि है। अनि त्यसपछि यो कुरा जान्नु पर्यो है त। इन्टरल्युकिन के भयो, इन्टरल्युकिन 1 भयो भने कहाँ जान्छ, TH2 मा जान्छ है। इन्टरल्युकिन 12 भयो भने कहाँ जान्छ, TH1 मा जान्छ है। कसरी सम्झिने है त, TH1 मा जान्छ है। TH1 मा हामीले TH2 के को लागि पढेको थियौँ, TH2 भनेको के को लागि हो, TH2 भनेको चाहिँ के भयो, एन्टिबडी प्रोडक्सनको लागि हो। TH2 भनेको के भयो, एन्टिबडी प्रोडक्सनको लागि है, जुन हामीले पहिले धेरै पटक पढिभ्यायौँ है त, एन्टिबडी प्रोडक्सनको लागि। TH1 भनेको के हो भन्दाखेरि TH1 भनेको सेल मिडिएटेडको लागि है। भनेपछि आज हामी के को बारेमा पढ्छौँ, TH1 को बारेमा पढ्छौँ है त। सेल मिडिएटेड के भयो, इम्युनिटी। आज हामी चाहिँ के को बारेमा पढ्छौँ, TH1 को बारेमा पढ्छौँ है। TH1 को बारेमा पढ्छौँ भने चाहिँ आज चाहिँ हामी के पढ्छौँ, सेल मिडिएटेड इम्युनिटीको बारेमा है, सेल मिडिएटेड इम्युनिटीको बारेमा। सुरुमा के भयो, नेइभ टी सेललाई दियो है। अब नेइभ टी सेलले चाहिँ के गर्यो, अब यहीँबाट कन्टिन्यू गरौँ है त। नेइभ टी सेल चाहिँ केमा कन्भर्ट भयो, नेइभ टी सेल चाहिँ TH1 मा के भयो, TH1 मा कन्भर्ट भयो है। अब TH1 मा कन्भर्ट भएपछि अहिले चाहिँ हाम्रो के थियो, सेम अहिलेको जस्तै कम्पेयर गर है। उतापट्टि TH2 मा कम्पेयर भएपछि के निकालेको थियो, इन्टरल्युकिन 4 अनि इन्टरल्युकिन 5 थियो होइन। इन्टरल्युकिन 4 ले चाहिँ बी सेलको के गराएको थियो, मल्टिप्लिकेसन गराएको थियो है। अब इन्टरल्युकिन 5 ले चाहिँ के सेल गरेको थियो, बी सेलको डिफ्रेन्सिएटिङ गराएको थियो, केमा भन्दाखेरि प्लाज्मा सेलमा
है। यो चाहिँ के भयो TH2 को मैले एकपल्ट फेरि रिभाइज गरिदिएँ है। यहाँ चाहिँ के छ TH1 छ। अब TH1 ले के गर्छ है, अब TH1 ले चाहिँ के निकाल्छ भन्दाखेरि इन्टरफेरन है त, इन्टरफेरन गामा है, इन्टरफेरन गामा अनि ट्युमर नेक्रोसिस फ्याक्टर है, ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा, यो सबैभन्दा इम्पोर्टेन्ट है त, इन्टरफेरन गामा र ट्युमर नेक्रोसिस फ्याक्टर। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ म्याक्रोफेजलाई है त, यसले चाहिँ के गर्छ म्याक्रोफेजलाई एकदम स्ट्रङ स्टिमुलेसन दिन्छ है। अब चाहिँ यसले चाहिँ म्याक्रोफेजलाई चाहिँ स्ट्रङ के दिन्छ स्टिमुलेसन दिन्छ। यसले चाहिँ के दिन्छ म्याक्रोफेजलाई चाहिँ स्ट्रङ के दिन्छ, यसले चाहिँ म्याक्रोफेजलाई स्ट्रङ स्टिमुलेसन दिन्छ है। अब यो कुरा जान्नु पर्यो है त, एन्टिबडी प्रोडक्सन सेल मिडिएटेड इम्युनिटी। अनि त्यसपछि अब म्याक्रोफेजलाई स्ट्रङ स्टिमुलेसन दिन्छ है। ल अनि स्ट्रङ स्टिमुलेसन भनेको के हो, अब म्याक्रोफेजले है त, अब म्याक्रोफेज है त, अब म्याक्रोफेज चाहिँ केमा कन्भर्ट हुन्छ भन्दाखेरि अब म्याक्रोफेजले चाहिँ यो स्ट्रङ स्टिमुलेसन दिएपछि चाहिँ यो म्याक्रोफेज चाहिँ इपिथेलियोइड सेलमा कन्भर्ट हुन्छ, इपिथेलोइड सेल्समा कन्भर्ट हुन्छ है। अनि इपिथेलोइड सेल्समा के हुन्छ कन्भर्ट हुन्छ है। अनि इपिथेलोइड सेल्स भनेको के हो, इपिथेलोइड सेल्स भनेको के हो मोडिफाइड म्याक्रोफेज, इपिथेलोइड सेल्स भनेको के भयो मोडिफाइड म्याक्रोफेज है, मोडिफाइड म्याक्रोफेज है त। अनि इपिथेलोइड सेलको के हुँदैन, इपिथेलोइड डिक्रिज हुन्छ, यसको चाहिँ फ्यागोसाइटिक एक्सन के हुन्छ डिक्रिज हुन्छ है। यसको चाहिँ फ्यागोसाइटोज एक्सन चाहिँ के हुन्छ फ्यागोसाइटिस गर्ने, यसको के एक्सन बढ्छ त नि भन्दाखेरि इन्क्रिज इन नाइट्रिक अक्साइड, इन्क्रिज इन रियाक्टिभ अक्सिजन स्पेसिस प्रोडक्सन है। अनि इन्क्रिज इन हार्मफुल साइटोकाइन्स है त, इन्क्रिज इन इन्फ्लामेटरी साइटोकाइन्स है, जस्तै इन्टरल्युकिन 5, इन्टरल्युकिन 1 है, यसको प्रोडक्सन चाहिँ के गराउँछ। अनि त्यसपछि इन्क्रिज इन के भयो लाइसोजोमल इन्जाइम है। अब यो सबै गरेको के हो किन हो त है, यो सबै गरेको चाहिँ किन हो, दिस अल आर डन है त। यो चाहिँ किन भएको हो, यो चाहिँ किन भएको भन्दाखेरि टु किल द ब्याक्टेरिया, सिम्पल हो है त। यो चाहिँ किन भएको हो, यो यत्रो धेरै टु किल द ब्याक्टेरिया। अब यहाँ टिबी ब्यासिलाई छ, त्यसैले यहाँ चाहिँ टु किल द के भयो टिबी ब्यासिलाई है। अनि म्याक्रोफाइज चाहिँ यसमा कन्भर्ट कसरी भयो भन्दाखेरि TH2 है त, TH1 ले चाहिँ के सेक्रेट गर्यो, TH1 ले चाहिँ इन्टरफेरन गामा है, इन्टरफेरन गामा अनि ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा है। TH1 चाहिँ इन्टरफेरन गामा र ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा है। तर फेरि TH1 लाई बनाएको कसले हो म्याक्रोफेजले नै हो है। फेरि यहाँ को स्टिमुलेसन हेर त, म्याक्रोफेजले इन्टरल्युकिन 12 सेक्रेट गर्यो, इन्टरल्युकिन 12 ले चाहिँ के भयो नैव टिसेललाई के बनायो, नैव टिसेललाई चाहिँ TH1 बनायो है। म्याक्रोफेजले इन्टरल्युकिन 12 सेक्रेट गर्यो, इन्टरल्युकिन सेक्रेटले नैव टिसेललाई TH1 बनायो, TH1 ले फेरि इन्टरफेरन गामा र ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा बनायो, जसले गर्दा म्याक्रोफेज चाहिँ केमा कन्भर्ट भयो इपिथेलोइड सेलमा कन्भर्ट भयो, मोडिफाइड म्याक्रोफेज छ, फ्यागोसाइटोसिस एक्सन कम छ, इन्क्रिज इन नाइट्रिक अक्साइड बनाउँछ, रियाक्टिभ फ्री अक्सिजन धेरै बनाउँछ, साइटोकाइन जस्तै इन्टरल्युकिन 5 र इन्टरल्युकिन 1 धेरै बनाउँछ, लाइसोजोमल इन्जाइम धेरै बनाउँछ। तर यसको साथसाथै के भयो, यसको साथसाथ चाहिँ के भयो म्यासिभ टिस्यु डिस्ट्रक्सन है। यसको साथसाथ चाहिँ के भयो म्यासिभ टिस्यु डिस्ट्रक्सन, म्यासिभ टिस्यु के हुन्छ डिस्ट्रक्सन है। यो चाहिँ के भयो हाम्रो मेकानिजम भयो है त, यो चाहिँ हाम्रो मेकानिजम हो। प्लस टिबी र लेप्रोसीको के छ है त, टिबी ब्यासिलाई है त, टिबी ब्यासिलाई छ भने चाहिँ हाम्रो बडीले इम्युन सिस्टमले के गर्छ भन्दाखेरि है, यो इपिथेलियोइड सेल छ नि, इपिथेलियोइड सेलले चाहिँ के गर्छ सराउन्ड गरेर बस्छ। यसरी इपिथेलियोइड सेलले चाहिँ के गर्छ, इपिथेलियोइड सेलले चाहिँ के गर्छ सराउन्ड गरेर बस्छ। अनि कुनै इपिथेलियोइड सेल चाहिँ फ्युज भएर के हुन्छ पढिभ्यायो तिमीहरूले है, यो प्याथोमा पढिभ्यायो है, ल्याङ एन्ड जायन्ट सेल है त, ल्याङ एन्ड जायन्ट सेलमा कन्भर्ट हुन्छ है। अनि सेन्ट्रल टिबी ब्यासिलाई के हुन्छ, यो चाहिँ अब एकछिनको लागि सम्झियो, यो टिबी ब्यासिलाई हामी पढेपछि जानिन्छ। टिबी ब्यासिडको चाहिँ सेल वालमा के हुन्छ माइकोलिक एसिड हुन्छ है। टिबी ब्यासिलाईको चाहिँ सेल वालमा के हुन्छ माइकोलिक एसिड हुन्छ। माइकोलिक एसिड भनेको के भयो फ्याटी एसिड जस्तै हो है, जसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि जब यो अनि यो बिचमा राखेर है, यो भनेको कस्तो राम्रो भन्दाखेरि हाम्रो बडीले गरेको बिचमा टिबी ब्यासिलाई छ है,
है। बिचमा टिबी ब्यासीलाई राखेर चाहिँ यहाँ चारैतिरबाट के हुन्छ नाइट्रिक अक्साइड फालिदिन्छ हाम्रो बडीले है। नाइट्रिक अक्साइड जसले गर्दा चाहिँ के हुन्छ यो चाहिँ के हुन्छ येल्लोइस कलरको चिजी मेटेरियल देखिन्छ है त। बिचमा चाहिँ यो ब्याक्टेरिया चिजी मेटेरियल देखेको चाहिँ माइकोलिक एसिड भएर है त। टिबी ब्यासीलाई बिचमा राख्छ है। अनि चारैतिरबाट के हुन्छ यो चाहिँ इपिथिलोइड है त। म यो उस गरिदिन्छु। यो चाहिँ के भयो ल्याङ्गह्यान्स, यो चाहिँ के भयो ल्याङ्गह्यान्स जायन्ट सेल है। अनि त्यसपछि यो चाहिँ के भयो इपिथिलोइड सेल्स, मोडिफाइड म्याक्रोफेज इपिथिलोइड सेल्स है त। अनि त्यसपछि यसको चाहिँ हर्सु सेप न्युक्लियाई हुन्छ। यो पनि जानेको होला तिमीहरूले है। ल्याङ्गह्यान्स जायन्ट सेलको हर्सु सेप न्युक्लियाई, यो चाहिँ उता प्याथोलोजीमा अझै धेरै पढि भ्यायो होला हर्सु सेप्ड न्युक्लियाई है। अनि त्यसपछि अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि हर्सु सेप न्युक्लियाई। अनि अर्को चाहिँ यसरी चाहिँ के भयो ब्यासीलाई चाहिँ डेथ हुन्छ। अनि बिचमा के हुन्छ यो नेक्रोसिस है। यो नेक्रोसिसलाई चाहिँ के हुन्छ केजियस नेक्रोसिस भनिन्छ है त। यो नेक्रोसिसलाई चाहिँ के भनिन्छ केजियस नेक्रोसिस भनिन्छ। यसरी चाहिँ टिबी ब्यासीलाई हो। तर यति धेरै यो सबै केमा भयो अफकोर्स यो हाम्रो टिस्युमा भयो नि होइन। यो हाम्रो टिस्युमा भयो है यो चाहिँ। अनि यो पुरैलाई चाहिँ हामी अनि यसलाई अझै सराउन्ड गर्न के आउँछ प्लाज्मा सेल्सहरू है। प्लाज्मा सेल्सहरू आउँछ। यो सबैलाई चाहिँ हामीले के भन्छौँ ग्रानुलोमा भन्छौँ है। यो सबैलाई चाहिँ हामीले के भन्छौँ ग्रानुलोमा भन्छौँ। ग्रानुलोमा भनेको के भयो क्रोनिक इन्फ्लामेसन हो जहाँ चाहिँ के हुन्छ क्याजियस नेक्रोसिस हुन्छ है। अनि डेथ अफ द ब्यासिलाई हुन्छ सराउन्डेड बाई इपिथिलोइड सेल्स, ल्याङ्गह्यान्स जायन्ट सेल्स, अनि त्यसपछि प्लाज्मा सेल्स र लिम्फोसाइट्स है। प्लाज्मा सेल्स र लिम्फोसाइट्सहरू पनि हुन्छ है त सराउन्ड गर्ने। यति चाहिँ जान्नु पऱ्यो। यसरी चाहिँ टिस्युको डिस्ट्रक्सन हुन्छ केमा टाइप 4 हाइपर सेन्सिटिभ। यो सबै टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन है त। यहाँ चाहिँ के छ टिस्युको डिस्ट्रक्सन छ है। यहाँ चाहिँ के छ टिस्युको डिस्ट्रक्सन छ भन्छ बेस्ट इक्जाम्पल है। यो चाहिँ तिमीहरूले जसरी पनि जान्नै पऱ्यो है। यो चाहिँ मैले अब तिमीहरूले धेरैपल्ट मैले सिकाइभए है। एमएससी अनि को स्टिमुलेसन टिसिआर रिसेप्टर फिट हुन पऱ्यो यो रिसेप्टरमा। त्यसपछि CD4ले चाहिँ एमएससी क्लास 2 हेर्छ। त्यसपछि म्याक्रोफेजले के सेक्रेट गर्छ है। म्याक्रोफेजले चाहिँ इन्टरल्युकिन है। इन्टरल्युकिन के हो इन्टरल्युकिन 12 सेक्रेट भयो भने TH1, इन्टरल्युकिन 1 सेक्रेट भयो भने के भयो TH2ले। अनि त्यसपछि यो जान्न पऱ्यो TH1 भनेको चाहिँ सेल मिडिएटेड इम्युनिटीको लागि जान्छ। TH2 भनेको चाहिँ के हो एन्टिबडी प्रोडक्सनको लागि जान्छ है। अनि TH1ले के प्रड्युस गर्छ TH1ले चाहिँ इन्टरफेरन गामा र ट्युमर नेक्रोसिस फ्याक्टर अल्फा सम्झिन्छ। यो सब साइटोकाइन्सहरू एकदम इम्पोर्टेन्ट छ है। एमसिक्यूमा पनि आउँछ। त्यसैले यिनीहरूलाई चाहिँ छोड्न मिल्दैन है त इम्युनोलोजीमा। किनकि सबै भएकै यसकै कारणले हो छोड्न मिल्दैन है त। अरू जानेर यो जान्दिनँ भन्न मिल्दैन सिक्वेन्सै बिग्रिन्छ। इन्टरल्युकिन 12 इन्टरल्युकिन 1 आफ्नो एप्रोप्रिएट ठाउँमा है। फेरि जहाँ मन लाग्यो त्यहीँ राख्न पाइँदैन। त्यसपछि म्याक्रोफेज चाहिँ के भयो म्याक्रोफेजलाई स्ट्रङ स्टिमुलेसन दिन्छ यो दुईवटा सब्स्टान्सले। अनि म्याक्रोफेज चाहिँ के हुन्छ म्याक्रोफेज चाहिँ इपिथिलोइड सेलमा कन्भर्ट हुन्छ। इपिथिलोइड सेल भर्सेस म्याक्रोफेजको यो प्रपर्टीहरू सम्झ्यो अनि बुझ्न पनि सजिलो हुन्छ कसरी टिस्यु ड्यामेज हुन्छ भनेर। यति धेरै के हुन्छ डिस्ट्रक्टिभ इन्जाइमहरू पावरफुल इन्जाइमहरूको सिन्थेसिस के हुन्छ बढ्छ है। यो सब गरेको चाहिँ के भयो टु किल द ब्याक्टेरिया टिबी ब्यासीलाई। तर यहाँ चाहिँ के भइदिन्छ हाम्रो म्यासिभ टिस्यु डिस्ट्रक्सन हुन्छ है। अनि त्यसपछि स्पेसल्ली टिबी है त स्पेसल्ली टिबी होइन। त्यसपछि लेप्रोसी टिबी अनि त्यो ट्युबरकुलोसिस लेप्रोसीमा यो देखिन्छ है त। यसमा चाहिँ यो के भन्छ ग्रानुलोमा देखिन्छ है। ग्रानुलोमा देखिन्छ है। अरूहरू पनि कन्डिसन छ ग्रानुलोमा देखे नि प्याथोलोजीमा पढ्छ है। अहिलेलाई चाहिँ टिबी लेप्रोसी सम्झ्यो है त। टिबी लेप्रोसी सम्झिने। लेप्रोसीमा नि के हुन्छ लेप्रा ब्यासीलाई यसरी नै सराउन्ड गर्छ। अनि सराउन्ड त्यसलाई कसले गर्छ इपिथिलोइड सेलमा। अनि इपिथिलोइड सेल चाहिँ फ्युज भएर के बन्छ ल्याङ्गह्यान्स जायन्ट सेल है। यो चाहिँ के भयो फ्युजन अफ इपिथिलोइड सेलबाट है। फ्युजन अफ इपिथिलोइड सेल्सबाट चाहिँ के बनेको हो इपिथिलोइड सेलको चाहिँ के भयो फ्युजनबाट चाहिँ ल्याङ्गह्यान्स टाइप जायन्ट सेल बनेको है त ल। अनि यसको चाहिँ के हुन्छ हर्सु सेप न्युक्लियाई हुन्छ। यो पनि सम्झिनु पऱ्यो। यो त भयो CD4 सेलले है त। अब चाहिँ एक दुईवटा कन्डिसन के हुन्छ भन्दाखेरि हाम्रो बडीको सेल हो है। यो चाहिँ के भयो हाम्रो बडीको सेल हो है। मैले यो कुरा नि कतिपल्ट पढिभ्याएँ है त। हाम्रो बडीको सेल हो सबै हाम्रो बडीको न्युक्लिएटेड सेलले है। अब न्युक्लिएटेड सेल भन्ने थियो तिमीहरूलाई दाइले चाहिँ के भन्न खोज्नको एमएससी क्लास 1 को कुरा गर्न खोज्नु भएको भनेर सम्झिनु पऱ्यो। सबै सेलले चाहिँ आफ्नो एन्टिजेन चाहिँ सो गरेर राख्छ है।
आफ्नो एन्टिजेन सो गरेर राख्छ। अनि CD8 है त साइटोटक्सिक CD8 टी लिम्फोसाइटले चाहिँ के हुन्छ आफ्नो एन्टिजेनलाई चाहिँ कहिले पनि रियाक्ट गर्न सक्दैन। त्यो चाहिँ नेक्स्ट भिडियो आउँछ है त, टलरेन्स भनेर किन सक्दैन भनेर आउँछ है। तर कहिले कहिले चाहिँ त्यो फेल भयो भने के हुन्छ CD लिम्फोसाइटले गएर चाहिँ के हुन्छ यसलाई चाहिँ डिटेक्ट गर्छ है। अनि CD8 प्रोटिनले यसलाई चाहिँ फिगरै बनाऊँ है त, फिगर नबनाइकन फेरि बुझ्दैनौ तिमीहरूले। अब यहाँ चाहिँ के भयो भन्दाखेरि यो चाहिँ टी लिम्फोसाइट है त, CD8 टी लिम्फोसाइट भयो। त्यसपछि यहाँ चाहिँ यसको के छ रिसेप्टर छ है। अनि यहाँ चाहिँ के छ यसको CD8 मोलिक्युल छ है त, CD8 मोलिक्युल। अनि त्यसपछि यो CD8 मोलिक्युलले चाहिँ के हेर्छ, यसले चाहिँ MSC1बाट आएको हो कि होइन हेर्छ। अनि यो रिसेप्टरमा यो एन्टिजेन फिट, नर्मल्ली हाम्रो सेल्फ एन्टिजेन चाहिँ कहिले नि के हुँदैन, नर्मल्ली सेल्फ एन्टिजेन चाहिँ फिट हुँदैन है। तर केही कन्डिसन भएको बेला है हामी त्यो पनि पढ्छौँ है पछि। तर अहिले यति सम्झ्यो कि केही डिजिज छ भने यो के हुन्छ CD8 है त, CD8 लिम्फोसाइटले चाहिँ यसलाई सेन्स गर्छ। अनि CD8ले चाहिँ के बनाउँछ यो भनेको CD8 टी लिम्फोसाइट है त। अनि CD8 लिम्फोसाइटले के बनाउँछ भनेर पढायो हो हामीले। CD8 लिम्फोसाइटले चाहिँ के हुन्छ, CD8 लिम्फोसाइटले चाहिँ पर्फोरिन्स है त, पर्फोरिन्स र के बनाउँछ ग्रान इन्जाइम्स बनाउँछ, पर्फोरिन्स र ग्रान इन्जाइम्स बनाउँछ भनेर पढ्यो है। पर्फोरिनले चाहिँ के गर्छ यो सेलभित्र होल गर्छ। अनि ग्रान इन्जाइम्सले के गर्छ, ग्रान इन्जाइम चाहिँ भित्र गएर यो सेलको के गर्छ डेथ गर्छ, यो सेलको के गर्छ डेथ गर्छ है त। यो चाहिँ पर्फोरिन्स र ग्रान इन्जाइम्स भयो है त, यो चाहिँ के भयो पर्फोरिन्स अनि त्यसपछि ग्रान इन्जाइम्स भयो हैन। CD8 टी लिम्फोसाइट यो चाहिँ के भयो CD8 टी लिम्फोसाइट, CD8 टी लिम्फोसाइटको रिसेप्टर है त, यो चाहिँ CD8 टी लिम्फोसाइटको रिसेप्टर। यो चाहिँ के भयो एन्टिजेन है त, सेल्फ एन्टिजेनलाई नै के ठान्यो यसले चाहिँ, सेल्फ एन्टिजेनलाई चाहिँ के ठान्यो फरेन ठान्यो। अनि पर्फोरिन्स र ग्रान इन्जाइम्स निकाल्यो है। नर्मल्ली के हुन्छ, नर्मल्ली यदि हाम्रो बडीमा भाइरस आयो भने बल्ल त्यो प्रोटिन चाहिँ भाइरल प्रोटिनसँग हुन्थ्यो। अनि यसले चाहिँ के हुन्थ्यो CD8ले चाहिँ त्यसलाई के गरिदिन्थ्यो डिस्ट्रोय गरिदिन्थ्यो है भाइरल प्रोटिन भएको बेला। यदि यो प्रोटिन चाहिँ के छ भाइरल प्रोटिन भएको, यो मैले पहिल्यै पढाइरहेको छु है सेल मिडिएटेड इम्युनिटीमा भाइरल प्रोटिन भएको बेला चाहिँ बल्ल यो एप्लाई हुन्छ। तर यहाँ चाहिँ के छ अहिले चाहिँ नर्मल हाम्रै बडीको हो नि त, सेल्फ एन्टिजेनकै अगेन्स्टमा चाहिँ के बनायो यो भएपछि त यहाँ मस्त के भयो टिस्यु डिस्ट्रक्सन हुने भयो है। यहाँ चाहिँ के हुने भयो टिस्यु डिस्ट्रक्सन हुने भयो। अब यसको इक्जाम्पल तिमीहरूले खोज्छौ भने सबभन्दा पहिला दुईवटा त तिमीहरूले सम्झिनै पर्छ है त, हासिमोटोज थाइरोइडाइटिस है, हासिमाटोज थाइरोइडाइटिस। हासिमोटोज थाइरोइडाइटिसमा चाहिँ के हुन्छ CD8 पोजिटिभ टी लिम्फोसाइटले है त, CD8 पोजिटिभ टी लिम्फोसाइटले चाहिँ के गर्छ थाइरोइड ग्ल्यान्डलाई डिस्ट्रोय गर्छ है। CD8 पोजिटिभ टी लिम्फोसाइटले चाहिँ थाइरोइड ग्ल्यान्डलाई के गर्छ डिस्ट्रोय गर्छ। यस्तै गरी तिमीहरूले सुने हौ है डायबेटिज मेलाइटस। यसै गरी के हुन्छ एउटा चाहिँ डायबेटिज मेलाइटस। डायबेटिज मेलाइटसमा के हुन्छ, डायबेटिज मेलाइटसमा नि से हो, यसले चाहिँ कसलाई गर्छ बिटा सेल छ प्याङ्क्रियाजलाई डिस्ट्रोय गर्छ है, बिटा सेल छ प्याङ्क्रियाजलाई के गर्छ डिस्ट्रोय गर्छ है। यो चाहिँ के भयो सेल मिडिएटेड है त, हाइपर सेन्सिटिभिटी नै भयो किनकि टिस्यु डिस्ट्रक्सन भयो कसले हो CD8 पोजिटिभ टी लिम्फोसाइटले है। यो चाहिँ दुईवटा इक्जाम्पल सम्झ्यो है त, अझै एप्रोप्रिएट चाहिँ नामसहित सम्झ्यो है त, टाइप 1 डायबेटिज मेलाइटस अनि हासिमोटोज थाइरोइडाइटिस। ग्रेप्स डिजिज है त, अब ग्रेप्स डिजिज पनि थाइरोइडको डिसअर्डर थियो। तर ग्रेप्स डिजिज चाहिँ के थियो एन्टिबडी के थियो एन्टिबडी फ्री है अगेन्स्ट त के भयो TSH रिसेप्टर हो कि नै है। भर्खरै टाइप 2 हेरेर आयो भने यो बुझ्छौ है। त्यसैले ग्रेप्स डिजिज चाहिँ के हो टाइप 2 हाइपर सेन्सिटिभिटी है त, टाइप 2 हो। हासिमोटो चाहिँ के हो दुइटै थाइरोइड ग्ल्यान्डसँग रिलेटेड भएर मैले भनिदिएको है। हासिमोटो थाइरोइडाइटिसमा चाहिँ CD8 लिम्फोसाइटले के हो भन्दाखेरि यही हो है त, सेम हो मेकानिजम है। अनि त्यसपछि टिस्यु डिस्ट्रक्सन हुन्छ, थाइरोइड ग्ल्यान्ड चाहिँ के हुन्छ डिस्ट्रोय हुन्छ है। अनि बिटा सेल छ प्याङ्क्रियाज पनि के हुन्छ डिस्ट्रोय हुन्छ केमा टाइप 1 डायबेटिज मेलाइटसमा केले गर्दा CD8 टी लिम्फोसाइटले गर्दा। मेकानिजम यही हो है त, पर्फोरिन्स र ग्रान इन्जाइम्सले गर्दा है। यो चाहिँ के भयो
हाइपर सेन्सिटिभिटी रियाक्सन भयो, बडीको के भयो एक्जाजरेटेड इम्युन रेस्पोन्स भयो, जसले गर्दा चाहिँ के भयो यता चाहिँ भ्यासिलाइको लागि भएको थियो, तर यो चाहिँ हाम्रो टिस्यु डिस्ट्रोय भयो। यहाँ चाहिँ नर्मल एन्टिजेनको लागि अगेन्स्टमा चाहिँ के भयो CD4 पोजिटिभ सेलले चाहिँ गएर डिस्ट्रोय गरिदियो है। दिस इज द इक्जाम्पल अफ के भयो टाइप 4 हाइपर सेन्सिटिभिटी रियाक्सन। अब हाइपर सेन्सिटिभिटी रियाक्सनको चाहिँ अब त्यसपछि हाइपर सेन्सिटिभिटी रियाक्सन है। त्यसपछि कहिले कहिले चाहिँ अर्को एउटा इक्जाम्पल के हुन्छ भन्दाखेरि है यो माथिकै हुन्छ है त, माथि यो CD4 T लिम्फोसाइटवाला चाहिँ के हुन्छ भन्दाखेरि कन्ट्याक्ट डर्माटाइटिस हुन्छ है त। मेकानिजम म भन्दिनँ है, जस्ट तिमीहरूले सम्झिने है त, नाम सम्झ्यौ के हुन्छ भन्दाखेरि कन्ट्याक्ट डर्माटाइटिस। कन्ट्याक्ट डर्माटाइटिसमा चाहिँ तिमीहरूले है स्किनबाट है कहिले कहिले के हुन्छ भन्दाखेरि लिपिड सल्युबल सब्स्टेन्स है, लिपिड सल्युबल सब्स्टेन्सहरू चाहिँ के हुन्छ, लिपिड सल्युबल सब्स्टेन्सहरू चाहिँ हाम्रो स्किनबाट है, स्किनबाट एब्जर्ब हुन्छ है, स्किनबाट एब्जर्ब हुन्छ होइन। अनि त्यो अनि स्किनमा के हुन्छ डेन्ड्राइटिक सेल हुन्छ हो कि नै, स्किनमा चाहिँ के हुन्छ, स्किनमा चाहिँ तिमीहरूले पढे हो स्किनमा डेन्ड्राइटिक सेल हुन्छ, इपिडर्मिसको लेयरमा पढ्छौ नपढे पनि है, डेन्ड्राइटिक सेल हुन्छ। यसले पनि के गर्छ एन्टिजेन प्रेजेन्टिङ सेलको काम गर्छ। अनि त्यसपछि यसले पनि के गर्छ एन्टिजेन प्रेजेन्ट TH1लाई स्टिमुलेट गर्छ। अनि TH1ले चाहिँ के गर्छ इन्टरफेरोन गामालाई स्टिमुलेट गर्छ। अनि के गर्छ त्यसले चाहिँ म्याक्रोफेजलाई है माथिकै फेरि रिपिट गरिदिएँ है तिमीहरूलाई सम्झिनको लागि, म्याक्रोफेजलाई स्टिमुलेट गर्छ। म्याक्रोफेजले चाहिँ के हुन्छ नाइट्रिक अक्साइड है, नाइट्रिक अक्साइड त्यो रियाक्टिङ अक्सिजन स्पेसिस। अनि यसले गर्दा चाहिँ के हुन्छ स्किनमा चाहिँ के हुन्छ रेडनेस है, अनि इन्ड्युरेसन है, फोका भन्छ नि, फोका केही कुरा छोयो भने है, काँडासाँडा बिज्यो भने कहिले कहिले के हुन्छ एकछिनपछि चाहिँ हातमा बिबिरा है खटिरा देखिन्छ नि, त्यो चाहिँ के भयो कन्ट्याक्ट डर्माटाइटिस हो है। त्यहाँ चाहिँ लिपिड सल्युबल सब्स्टेन्सहरू छ नि होइन, लिपिड सल्युबल सब्स्टेन्सहरू चाहिँ स्किनबाट एब्जर्ब भयो। अनि तिनीहरूलाई चाहिँ के बनायो भन्दाखेरि तिनीहरूलाई चाहिँ डेन्ड्राइटिक सेलले चाहिँ एन्टिजेन प्रेजेन्टिङ सेलले चाहिँ फरेन मानेर चाहिँ के गर्यो अनि TH1लाई बोलायो है, TH1लाई बोलायो। त्यही भएर TH1 बनाएपछि इन्टरफेरेन गामा सेक्रेट गर्यो त्यसले म्याक्रोफेजलाई, अनि स्टिमुलेट गरेर चाहिँ रियाक्टिभ अक्सिजन स्पेसिस निस्किन्छ है ल। अनि त्यसपछि रियाक्टिभ अक्सिजन स्पेसिस निस्किन्छ। अनि यसले चाहिँ के भयो स्किनमा चाहिँ रेडनेस इन्ड्युरेसन इन्फ्लामेसन हुन्छ है त स्किनमा। यो चाहिँ के भयो कन्ट्याक्ट डर्माटाइटिस है, कन्ट्याक्ट डर्माटाइटिस केही पनि भएन। यहाँ चाहिँ जस्ट लिपिड सल्युबल सब्स्टेन्सहरू जस्तै पोइजन पनि हुनसक्छ यो है, पोइजन पनि हुनसक्छ। अनि त्यसपछि पोइजनहरू नै हो मेनली हुने चाहिँ। अनि निकल कम्पाउन्डहरू है, निकल कम्पाउन्डहरू बडीले चाहिँ योबाट प्रोटेक्ट हुनको लागि के बनाएको हो, यत्रो सबै गरेको हो है, बडीले चाहिँ योबाट प्रोटेक्ट हुनको लागि है त। बडीले चाहिँ यो जुन हार्मफुल सब्स्टेन्स छ है, बडीले चाहिँ यो हार्मफुल सब्स्टेन्सहरू जस्तै पोइजन निकेलहरूबाट प्रिभेन्ट हुनको लागि चाहिँ यो सबै गरेको। तर त्यसले गर्दा चाहिँ नाइट्रिक अक्साइड र रियाक्टिभ अक्सिजन स्पेसले गर्दा चाहिँ हाम्रै टिस्यु के भयो उल्टो डिस्ट्रोय भयो है त। एटेम्प चाहिँ राम्रो गरेको हो है, पोइजन निकलहरूलाई चाहिँ रिमुभ गर्नको लागि, यिनीहरूलाई के गर्नको लागि रिमुभ गर्नको लागि। तर यिनीहरूले चाहिँ उल्टै हाम्रो के गर्यो टिस्युको, तर यसले गर्दाखेरि चाहिँ हाम्रो के भयो टिस्युको उल्टै के भयो डिस्ट्रक्सन भयो है, टिस्युको के भयो डिस्ट्रक्सन भयो। यो चाहिँ फरेनको अगेन्स्टमा इम्युन रेस्पोन्स गर्दा हाम्रो बडी डिस्ट्रक्सन हुने है। नाइट्रिक अक्साइड र रियाक्टिभ फ्री अक्सिजन स्पेसिस पनि तिमीहरूले बिर्सिनै हुन्न कुनै हालतमा नि है, नाइट्रिक अक्साइड र रियाक्टिभ फ्री अक्सिजन पनि बिर्सिनु हुन्न। ट्युमर नेक्रोस इन्टरफेरेन गामा झन् बिर्सिनै हुन्न। अनि TH1 को लागि के हुन्छ, TH1 को लागि इन्टरल्युकिन 12 चाहिन्छ भन्ने पनि के भयो बिर्सिनै हुँदैन है ल। दिस मच फर दिस भिडियो, थ्याङ्क यू।